close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. चिरोगिरा हो बाटो बनाएर जस्तो भिजेको चिसोले के थियो रे के गीत गाएको थियो रे अहिले पढेको थिएँ भने जस्तो तर हामीले त पढिन कति क्लासमा हो भने पढेको छ भन्ने साथी बहिनीहरूले के पढेको थिए सुनेको थिए चाहिँ हैन सानो छँदा पढेको थिएँ एकादशको कथा मैले यो कथाको राजकुमार मेरो सामु आइपुगे भनेर पढेको थियो रे क्या पढेको थियो अरे 3-4 क्लासमै कतिमा नेपालीमा कि सोसलमा थियो जस्तो लाग्यो कहाँ हाउजिङ आइपुग्यो छँदा सुनेको थिएँ एकादशको कथा मैले त्यो कथाको राजकुमार मेरी सामु आइपुगे हामी सातो बाटो जानु पनि किन त आएको कहाँ हो सातो बाटो सातो बाटो कान्तको लाइन ए त्यहाँबाट जान्थ्यो त्यो कोटिसेरबाट भित्र आउँदै यहाँबाट अब मेरो भोइस कस्तो मिठो आहा के पार गर्दा यो त बागमतीको किनार बागमती किनार काठमाडौँमा पानी पर्न सुरु भयो गाइजहरू कस्तो राम्रो हरियो देखिन्छ नि यहाँ त यो बन्द गर्न मिल्दैन यो चल्ने के भन्छ यो गर्दिन तारहरू पनि सबै मुनि गएपछि कस्तो सफा देखिन्छ होला है सफा अहिले यहाँ त कालो देख्छ नि त अहिले भरे कस्तो सफा देखिन्छ यो चले गरेर स्टप गरे क्या अरू भन्दा कस्तो राम्रो यहाँ स्विजरल्यान्ड विदेश जस्तै देखे कस्तो राम्रो आउँछ नि युएन पार्क अहिले हामी युएन पार्कमा आइपुगे खासमा हामी कहाँ हिँडेको दाइ सातो बाटो कुलेश्वर जाँदैछौँ हामी पानी चाहिँ एकदम ठुलो परेको छ बल्ब निस्किन्छौँ हामी यहाँबाट गाइजहरू युएन पार्क हेर्नु है यहाँ कसैले देखाएको छैन भनेदेखि यस्तो राम्रो छ यहाँ डेटिङ आउन झन् कस्तो रमाइलो हुन्छ पागल बाइक हान्दिनँ है त नहेरी हिँड्या गाडीमा देख्नेले देखिजान्छ बुझ्नेले बुझिजान्छ हेर यहाँ माथि सबै लागेर बसिरह अहिले चाहिँ हामी चाहिँ यहाँ आएको छौँ अफिसको कामले एकजना मान्छेलाई भेट्नु पर्ने छ अनि वेट गरेर बसिरहेको छु
युएन पार्क कस्तो राम्रो सफा देखिरहेको छ त घामले कि के हो हरियो देखिरहेको छ ल युएन पार्कमा घुम्न आउनु खोला जाने यहाँ कुन खोला आउँछ कालो खोला आउँछ कुन खोला थाहा छैन कुन खोला विष्णुमती होइन खोला बागमती धोबी खोला वाउ कस्तो दामी आएको माइ गॉड सफा देखिरहेको छ क्या पानी परेको भएर त्यो धुलो जति सबै पखालेछ त्यही भएको भएर कस्तो राम्रो देखिरहेको छ सफा अनि हरियो होइन हुन त अहिले के अरे बसन्त ऋतु हो नि त अहिले धोबी खोला पो रहेछ त यो त ए यहाँ पो आइपुग्यो चाहिँ कस्तो छिटो आएको त कहाँबाट भित्र बसेकै थाहै भएन आज कहाँबाट ल्यायो दाइले मलाई इन्ट्रेस्ट थियो होला नि त इन्ट्रेस्ट भयो भने मान्छेलाई चाँडै टिक्छ अरे क्या जे कुराको इन्ट्रेस्ट चाहिँ हुनुपर्छ क्या चाहनाभित्र मनदेखि भयो भनेदेखि सबै कुरा चाँडै सिकिहाल्छ नि हाम्री मामा साह्रै नै राम्री छ ल मामा देखेर के रुँगिरहेको कस्तो राम्रो हो मौसम के राम्रो भन्नु यस्तो छ वेदर सबै धुलो र धुवा भन्दा केही छैन ए बा के गरेको नि लेप्चा क्रससँग लेप्चा क्रस गर्न लागेछ कति धेरै जाम हो काठमाडौँ पनि गएर आइयो आज पुरो मान्छे हो कि बखरको मान्छे पुरो मान्छे म गाडी चलाउन सिक्दैछु पानी पर्छ हो यतातिर त है हेर्नु त माथि त्यत्रो परिरहेको छिटो सुकिगएको हेर त गाडीहरू कति धेरै हिँड्छ त नि हावाले सुक्छ हौ